सो हेलो एंड नमस्ते एवरी वन, वन्स अगेन वेलकम बैक टू माई यूट्यूब चैनल। तब लाइर होगा है हमें कता जान लगे भाई एवं लाइर होगा हमी चाहिए आज चाहे एवं ग्रुप राइड भनम हम धेरेजना को है तीनजा को तीनजा बाइक में छजना को ग्रुप राइड हो। सो हमी आज जान लगे मुहान पोखरी भाई ठाव में हो तैं एवं झरना सानों धेरे ठूल है त्यहाँ झरना में हम जान लगा तो अब नगरकोट जो मैप में हे अनुसार नगरकोट को नजिक नजिक पड़े। सो हम त्यहाँ जो सो तब हेन हो आज को ब्लग एकदम इंट्रेस्टिंग हो। सो गाइस टिल देन स्टे ट्यून्ड। यह ठाव को नाम से 28 किलो है गाइस, यह ठावला 28 किलो भाई यहाँ बड़ उ गयो काठमाडौं यूनिवर्सिटी को इंजीनियरिंग अनि साइंस के फैकल्टी हो त्यहाँ हमी पुग्न सक्छौं। अब हम तेल हाल्छौं त्यस पछि आनन्दले जान्छौं। अब एकैचोटि हमी बने पकाएर भेट्छौं है त गाइस। सो गाइस हमी ठैक्क यो नाला तिन्दोबाट आइपुग्यो है। नाला तिन्दोबाट हमी यहाँ ठैक्क पस्नु पर्छ, हमी नाला जाने हो। जाना चाहिँ भक्तपुर साइडबाट गए पनि हुन्छ तर हामी चाहिँ नाला बाटो जान्छौं। त हाम्रो केटाहरु पनि पछाडी आइ राखेका छन्। सो हामी एकछिन वेट गर्न पर्छ होला, हामी एकछिन अलिकति पर गएर वेट गर्छौं। सो गाइस यो ठाउँलाई चाहिँ नाला भनेर भन्छ है, नाला। जैसे हम नाला आईपुगे अब यहाँ बड़ का कता कता अर्क अर्क ठाव हुए हुए हम जो मक्लो बाटो गई नहीं हो तल बाटो गए अलग धूलो भर मैं मक्लो बाटो लाई मक्लो बाटो रमाइल इसो बजार भि को बाटो। ये गाइस नेपालको बाटो धुलो धुलो हई डोन्ट माइन्ड। नाला गुम्बा यतापट्टि छ, त्यो नाला गुम्बाको गेट चाहिँ यही हो है, यहाँबाट जान सक्नुहुन्छ तपाईँहरू नाला गुम्बा चाहिँ त्यही हो। यहाँबाट अब पिचरो छ हामीलाई चाहिँ नाला गुम्बाको प्रवेशद्वार। सो गाइस यहाँ से कैंसर सेंटर है, कैंसर सेंटर रहे काठमाडौं कैंसर सेंटर हो ये हाई काठमाडौं को कैंसर सेंटर लिखी रहे साइनबोर्ड है। सो ये हो कैंसर सेंटर से। सो गाइस हम फाइनली है भक्तपुर आईपुग, भक्तपुर को कमल विनायक भाई ठाव में आईपुग हाई, कमल विनायक भाई ठाव में आईपुग। अब यहाँ पर हमी राइट लिंचौ, राइट लिंचौ, ते पीछे राइट ली सके फिर उतापटी बाट आ हो गाइस। सो टिल देन स्टे ट्यून्ड। जी यो ठाउँलाई चाहिँ कमल विनायक भन्छ है, भक्तपुरको कमल विनायक। अब गाइस यहाँबाट चाहिँ राइट र लेफ्टबाट आइपुग्यो। सो हामी जानुपर्ने भनेको चाहिँ राइटपट्टि हो, यतापट्टिबाट गयो भने चाहिँ राइटपट्टिबाट गयो भने चाहिँ हामी नगरकोट पनि पुग्न सक्छौ है गाइस, नगरकोट। सो गाइस अब चाहिँ हामी यहाँबाट चाहिँ अब हामीलाई बाटो थाहा छैन, म्याप हेरी हेरी जान्छौँ, गुगल म्याप पनि आउँछ भनेर। सो अब म्यापमा आनन्दले जान्छौँ। सो स्टिल गाइस हेरिदिनु होला है त।
कहाँ सो मुहान पोखरी चाहिँ यता रहेछ है गाइस। अब यहाँबाट कति हो भनेको ठाउँमा चाहिँ आइपुग्न चाहिँ आइपुग्यौँ। ल है गाइस हामी आइपुग्यौँ है। होइन यहाँबाट माथि जानुपर्छ नि झर्नाको लागि त। मोहन पोखरी आइपुग्यौँ हामी। अब यहाँबाट हिँड्नुपर्छ है झर्नाको लागि चाहिँ। पार्किङ निषेधले गिराएछ तर यहाँ पार्क गरिरहेको छ सबैजनाले। हुन्छ ल है, मान्छे त कन्नै आउँदो रहेछ यहाँ। सो गाइज है हामी चाहिँ मोहन पोखरी आइपुग्यौँ। अब यहाँबाट माथि झर्ना चाहिँ माथि छ, त्यो डाँडा पुरै चढ्नुपर्छ। हाम्रो टोली चाहिँ यिनीहरू नै हो है, यही गाइजहरू। अङ्कल पनि भिडियो खिच्दै हुनुहुन्छ। सो मान्छेहरू चाहिँ अनएक्सपेक्टेड है, टन्नै रहेछन्। यति धेरै हुन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ, तर यति धेरै भयो, केही छैन। एनिवे गाइज, अब चाहिँ हामी चाहिँ यसो यही सर्ट्सहरूमा भेट्छौँ है त। सो टिल देन स्टे ट्युन्ड। अङ्कल रमाइलो लागिरहेछ त, ल सही है, एकदम रमाइलो लागिरहेछ है। केटा हो, रमाइलो भइरहेछ छैन छ। अब यहाँबाट झर्ना जाने हो। यो चाहिँ हाम्रो चाहिँ सुजन घिमिरे भ्लग्स हो है, युट्युबमा उहाँलाई पनि हेर्न सक्नुहुन्छ। सो सुजन घिमिरे मात्र सर्च गर्नु होला। अनि त्यसको स्पोन्सर चाहिँ यो क्रिस्टल खाने पानी हो। सो गाइस है, हामी चाहिँ त्यो झर्ना भाटामा जाने भनेर चाहिँ हिँडिरहेछौँ। माथि सुरास छ, खिचिरहेछ हाम्रो भिडियो पुरा है। मान्छे चाहिँ त्यति खासै हुँदैन होला भनेर विचार गरिरहेको थिएँ। मान्छे टन्नै छ, तपाईँको सयजनाभन्दा बढी छ यहाँ अहिले पनि। यहाँ देख्दैमा त्यहाँ माथि झर्नामा कति होला, आउँदै गर्नुभएको कति होला है। तर पनि केही छैन, जाने हो, रमाइलो गर्ने हो। फाल्दो रहेछ हो यो धेरै बाइकमा हिँड्यो भने मान्छेहरू है, यसै हो। सो गाइज ल, माथि गएपछि भेटौँ है त गाइज ल। ओके एनिवे, यताबाट झर्ना झर्ना जानु पऱ्यो भनेर आएको। यहाँ हाम्रो पुलिस सरहरूले जान नदिनु भयो, झर्ना जान नपाएको अवस्था रोक्नुभयो पुलिस सरले। सोचे चाहिँ जिन्दगी रहेन छ, सोचे चाहिँ जिन्दगी रहेन छ भने जस्तै भयो गाइस। हामी चाहिँ खासमा है यहाँ यसो कस्तो के गर्ने यहाँ झर्ना हेर्नु भनेर आएको। त्यहाँ माथि पानीको मुहान भक्तपुरको सबै त्यो खासमा त्यो यो झर्नाको पानी चाहिँ सबै भक्तपुरमा बस्नु हुने मान्छेहरूले चाहिँ खानु हुँदो रहेछ क्या। अनि त्यहाँ मुहानहरू फोहोर गरिदिनु भयो भने चाहिँ यसो के भन्छ दुईजना हाम्रो टुरिस्ट सरहरूलाई पनि राख्नुभएको रहेछ माथि, कसलाई पनि जान नदिनु भनेर। जो जति पनि आएको छ सबैलाई फर्काइदिनु भएको छ। सो गाइस हामी पनि आज फर्किनु पऱ्यो, केही छैन। अब यता हल्का डाँडातिर जाने हो, तलको झर्नामा एकछिन खेल्ने हो है। खेल्ने भन्नाले खेल्ने त होइन, जो यसो फोटोहरू खिच्ने हो त्यति हो। सो हामी चाहिँ फर्किरहेको है त गाइस। अब के गर्ने, यस्तै पऱ्यो है। यो सबै यहाँ जति पनि आउनु भएको छ सबैजना पीडित हो है, माथि जान नपाउने पीडित। कतिजना हुनुहुन्छ लु, यता यता सबै हेरौँ। सो
सो गाइस त्यो झर्ना चाहिँ हामीलाई जान दिएन है। तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ है त्यो झर्ना चाहिँ हामीलाई जान दिएन। त्यही भएर हामी चाहिँ अब मासतिर यसो हल्का डाँडामा गएर चाहिँ यसो अब आइसक्यौँ यतिकै के फर्किनु भनेर चाहिँ होइन डाँडातिर जानु लागेको छ। सो अब यहाँबाट माथि डाँडा डाँडा जान्छौँ, कहाँ पुग्छ के हुन्छ अलिक राम्रो ठाउँदेखि चाहिँ त्यहीँ बसेर यसो हल्का रमाइलो गरेर चाहिँ हामी फर्किन्छौँ है त। सो अब चाहिँ हामी एकैचोटि डाँडामा गएर भेटौँ है त गाइस। ओके गाइस,